सो आज चाहिँ हामीसँग छ Realme को C31 एउटा बजेट स्मार्टफोन र यो चाहिँ Realme ले हुन्छ नि हालसालै लन्च गरेको र यसको प्राइस छ 17,800 464GB भेरिएन्टको लागि र यो भिडियोमा चाहिँ म अनबक्सिङ प्लस मेरो फर्स्ट इम्प्रेसन्सहरु दिनेछु र त्योभन्दा अगाडि तपाईहरु भिडियो फर्स्ट टाइम हेरेर भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ त्यो बेल आइकन थिच्नुलाई फर नोटिफिकेसन्स अब फर्स्टमा लेट्स डु द अनबक्सिङ So Realme C31 को बक्स प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड नै छ येलो कलरमा जुन चाहिँ अब हामीले Realme को सबै फोन्सहरुमा पाउँछौं हैन बजेट फोन्सहरुमा अब भित्र खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले ट्यागलाइन देख्छौं ग्रेट स्टोरी सिन्स द फर्स्ट लिप त्यसपछि यो सेकेन्डमा भित्रपट्टि खोलेर हेर्ने हो भने चाहिँ एउटा सिम इजेक्टर टुल दिएको छ अनि त्यसपछि अब भित्रपट्टि हामीसँग पेपर्सहरु छन् क्विक स्टार्ट गाइड वारेन्टी रिलेटेड स्टप्सहरु त्यसपछि वी हैव द फोन इट्सेल्फ Realme C31 यो चाहिँ ब्ल्याक कलरमा छ अहिले चाहिँ साइडमा राखौं फोनलाई त्यसपछि भित्रपट्टि वी हैव चार्जिङ ब्रिक हैन र यसमा चाहिँ फास्ट चार्जिङ चाहिँ हैन यो नर्मल चार्जिङ मात्रै हो त्यसैले यसमा चाहिँ माइक्रो USB केबल दिएको छ टाइप C चाहिँ छैन यसमा सो Realme C31 हैन यसको डिजाइन हेर्ने हो भने चाहिँ लाइक नार्जो फोनहरुसँग सिमिलर छ अब यो चाहिँ हाम्रो ब्ल्याक भेरिएन्टमा छ हैन त्यसैले यो पुरै प्लास्टिक बिल्ड हो पछाडीपट्टि हुन्छ नि यो लाइक म्याट खाली फिनिश छ अलि टेक्सचर जस्तो फिनिश पनि देखिन्छ यसमा त्यसैले यसमा चाहिँ हुन्छ नि यो मलाई सबभन्दा मन नपर्ने भनेको चाहिँ स्पिकर चाहिँ पछाडीपट्टि दिएको छ है अब क्यामेरा मोड्युल यो भइहाल्यो ट्रिपल क्यामेरा सेटअप दिएको छ यसमा त्यसैगरी यसमा जुन फिंगरप्रिन्ट सेन्सर छ त्यो चाहिँ पावर बटन दिएको छ यता यो साइडमा त्यसैगरी यतापट्टि हामीले भोल्युम बटन्सहरु प्लस ट्रिपल स्लट हो यो चाहिँ डुअल सिम त्यसैगरी एउटा चाहिँ माइक्रो SD आउट छ तलपट्टि माइक्रो USB माइक त्यसैगरी 3.5mm हेडफोन ज्याक भइहाल्यो हैन र यो चाहिँ 8.5mm थिन छ हैन सो बजेट फोनको लागि एकदमै थिन फोन प्लस यो हुन्छ नि फोन पनि लाइटै छ के सो कम्फर्टेबल टु होल्ड भनौं न चलाउन ठुलो फोन ठुलो साइज भए पनि चलाउन चाहिँ सजिलो छ त्यसैगरी अब यसको डिस्प्ले हेर्ने हो भने चाहिँ 6.5 इन्चेसको IPS LCD डिस्प्ले हो तर यो चाहिँ 720p सो 18,000 को प्राइसमा नै हामीले चाहिँ 720p डिस्प्ले मात्र चाहिँ पाइरहेको छौं हैन त्यो चाहिँ स्याड हो 60 हर्ज हो obviously त्यसैगरी 120 हर्ज चाहिँ यसको टच स्याम्पलिङ रेट दिएको छ हैन त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि यो जुन कलर्सहरु छ नि त्यो चाहिँ भिभिड छ के लाइक कलरफुलै देखिन्छ डिस्प्ले हुन्छ नि लाइक अब बजेट फोनको जस्तो त्यस्तो एकदमै डल कलरहरु छैन जो डिस्प्ले पनि भाइब्रेन्ट नै छ त्यसैले यसमा चाहिँ टियर ड्रप नच वाला डिस्प्ले हो हैन सो हामीले टिपिकल अब बजेट फोन्सहरुमा यही पाउँछौं सो त्यही नै दिएको छ सो डिस्प्ले पनि इट लुक्स फाइन अब यसको अलि युनिक कुरा भनेको चाहिँ यसको हार्डवेयरमा चाहिँ हामीले जुन चिपसेट युज गरेको छ यसमा चाहिँ Unisoc को Tiger T612 भन्ने चिपसेट युज गर्छ यसले हैन र यो चाहिँ octa-core प्रोसेसर नै छ यसमा 12 नैनोमिटर चिपसेट हो प्लस यो यसमा चाहिँ छ के छ भन्दाखेरि CPU चाहिँ A75 दुईटा कोर त्यसैगरी A55 चाहिँ 6 वटा एफिसिएन्सी कोर युज गर्छ हैन र सेम सेटअप चाहिँ हामीले एकदमै पुरानो MediaTek को Helio P90 जुन चाहिँ फ्ल्यागशिप चिपसेट थियो हैन त्यो बेलाको त्यसमा पनि देख्छौं सो अन पेपर हेर्दा चाहिँ चिपसेट लाइक पावरफुल चिपसेट हुनुपर्ने हो र चलाउँदाखेरि पनि लाइक फोन चाहिँ फास्टै छ हुन्छ नि अहिले अब खासै धेरै एप्सहरु त इन्स्टल छैन त्यही पनि युज गर्दाखेरि चाहिँ स्मुथै फिल छ हैन त्यो फास्ट फिल छ यसमा त्यसैले यसमा चाहिँ हामीले 4GB RAM पाउँछौं र 64GB को स्टोरेज र यसमा चाहिँ के छ भन्दाखेरि UFS 2.2 को स्टोरेज दिएको छ हैन जुन चाहिँ हामीले बजेट फोन्सहरुमा खासै पाउँदैन के आई थिंक यो मात्र फोन हो अन्डर 20,000 जसमा चाहिँ UFS 2.2 स्टोरेज दिएको छ हैन त्यसैगरी अब नर्मली चाहिँ हामी eMMC 5.1 जुन हुन्छ नर्मली त्यो चाहिँ पाइरहेको हुन्छौं त्यो फोन चाहिँ फास्ट फिल छ आई थिंक त्यो स्टोरेजले गर्दाखेरि पनि त्यो फिलिङ चाहिँ दिइरहेको छ अब क्यामेरा चाहिँ C31 मा ट्रिपल क्यामेरा सेटअप दिएको छ 13 मेगापिक्सल को मेन सेन्सर त्यसैगरी अर्को दुईटा चाहिँ एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइट सेन्सर अर्को चाहिँ म्याक्रो सेन्सर हो कति मेगापिक्सल भनेर चाहिँ आफ्नो Realme ले चाहिँ हुन्छ नि त्यो चाहिँ निकालेको चाहिँ छैन लाइक मेन्सन गरेको छैन अब मैले हल्का स्याम्पल्सहरु खिचेको छु हैन सो डे लाइटमा चाहिँ के छ भन्दाखेरि फोटोजहरु डिटेल्स ठिकै छ लाइक कलर्स चाहिँ यसको एकदम राम्रो लाग्यो मलाई एक्युरेट देखिन्छ कलर्सहरु तर इन्डोर खिच्दाखेरि अलिकति लो लाइट छ भने हामीले नोइज चाहिँ इजिली नोटिस गर्न सकिन्छ तर जस ओभरअल यो लाइक बजेटको लागि चाहिँ मलाई राम्रो लाग्यो यसको हैन अब यसमा अल्ट्रा वाइड एंगल सेन्सर चाहिँ छैन त्यो चाहिँ अलिकति स्याड भयो नि तर अगाडिपट्टि चाहिँ सेल्फी सेन्सर चाहिँ 5 मेगापिक्सलको चाहिँ दिएको छ र सेल्फी भने मलाई त्यति शार्प लागेन यसको तर कलर्सहरु चाहिँ एक्युरेट छ अब यसको डिटेलमा चाहिँ हामी पछिमा हेरौँला त्यसैगरी यसमा ब्याट्री चाहिँ 5000 mAh को दिएको छ सो 5000 भनेको चाहिँ आई थिंक एक दिन भन्दा बेसी मजाले दिन्छ 720p डिस्प्ले प्लस 12 नैनोमिटर चिपसेट हो हैन त्यसले गर्दा आई थिंक एक दिन भन्दा बेसी चाहिँ यसको ब्याट्री लाइफ दिन्छ त्यसै चार्जिङ चाहिँ यसमा फास्ट चार्जिङ कुनै पनि सपोर्ट छैन 10 वाट चार्जिङ मात्र आउँछ
त्यो चाहिँ अलिकति चित्त बुझेर यसमा होइन आई थिङ्क एटलिस्ट 18 वाट जस्तो चाहिँ दिनुपर्ने थियो अब यसमा अर्को एन्ड्रोइड 11 नै छ यसमा एन्ड्रोइड 12 आउँदैन त्यसको रियलमी UI 2.0 र रियलमी UI 2.0 मा यसमा चाहिँ टन्नै हामीले इन्डियन एप्सहरू चाहिँ एज अ ब्लोडवेयर चाहिँ भेट्छ तर त्यसलाई जस अनइन्स्टल चाहिँ गर्न मिल्छ त्यसै गरी अब यसमा सेन्सर्सहरूको कुरा गर्ने हो भने चाहिँ यसमा सबै नर्मल PGL प्रोक्सिमेटर गाइरो त्यसै गरी लाइट सेन्सर छ प्लस म्याग्नेटिक इन्डक्सन सेन्सर र एक्सेलरोमिटर पनि दिएको छ होइन सो सेन्सर्सहरू सबै राम्रो छ फिङ्गरप्रिन्ट सेन्सर पनि भइहाल्यो फास्ट छ एक्युरेट छ त्यो पनि त्यसै गरी यसमा चाहिँ अब हामीले ब्लुटुथ भर्जन 5 पाउँछौँ र यसमा 5G वाइफाईको लागि सपोर्ट छैन 2.4 GHz मात्र वायरलेस दिएको छ सो ओभरअल आई थिङ्क प्राइसको लागि 17,800 पर्छ होइन त्यसको लागि आई थिङ्क फुल HD प्यानल हामीले पाउनुपर्ने हो होइन फुल HD प्यानल दिएको भए धेरै राम्रो थियो तर यो 720p प्यानल पनि राम्रै छ नराम्रो चाहिँ छैन त्यसै जुन यो युनिसकको टाइगर T612 चिपसेट छ त्यो चाहिँ प्रमिसिङ देखिन्छ यो जुन पर्फर्मेन्स छ यसको होइन अब त्यो चाहिँ हामी पछि नै हेरौँला कस्तो छ ओभरअलमा भनेर तर आई थिङ्क ओभरअल प्याकेजमा एउटा अल्ट्रा वाइड एङ्गल सेन्सर पनि इन्क्लुड गरिदिएको भए चाहिँ बेस्ट नै हुन्थ्यो होला सो यो भिडियोमा चाहिँ यति नै राम्रोसँग लाइक गर्नुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते